जय मसी सबैजनालाई। हामी चाहिँ किवी टिप्न खोज्दैछौँ। यहाँ चाहिँ यति धेरै किवी छ अनि पाकेर पनि खेर गइसकेको छ। हेर्नुहोस्, आउनुहोस् है तपाईँहरू पनि खानलाई। एक्लै बनाउँदै टिप्नको लागि पुरा हेरिरहेको छु है, पाकेको छ कि छैन भनेर। पाकेको रहेछ है। हेर्नुहोस् न गाइस, यस्तो पाकेको रहेछ। यो चाहिँ सबसे ठुलो। हेर्नु है साथीहरू, गाइस यहाँ एल्सा चाहिँ किवी चोरेर खाँदैछ। होइन चोरेर, यो दिएको नि चोर हो यो चोर। तर बाजे हुनुहुन्छ, हामीले किवी दिने बाजेमा हुनुहुन्छ। यस्तो ठुल्ठुलो छ। नुहाई आउनु है आउनुहोस्, तपाईँहरू पनि खानुहुन्छ भने आउनुहोस्। स्वागत छ तपाईँलाई अर्काको बारीमा। अर्काको। किवी कति धेरै छ हेर्नुहोस्, हेर्नुहोस्। पाकेकै भेट्नु त एल्सा चाहिँ खाएको खाँदै छैन। यो चाहिँ परमेश्वरले दिनुभएको मानिसबाट होइन, मानिसले रोपेको पनि प्रशस्त फसल बनाउने हुने चाहिँ परमेश्वर हुन्छ है। म चाहिँ किवी खोज्दैछु। यहाँनिर चाहिँ पाकेको किवी भेटिसकेको छु मैले चाहिँ। सबै पाकेको छ यो झुप्पामा चाहिँ। है परमेश्वरको आशिष त यस्तो हुन्छ। यति धेरै फसलहरू परमेश्वरले हामीलाई दिनुभएको छ। साँच्चै नै एउटा वचनले भन्दछ परमेश्वरको, भोलि के खाउँला के लाउँला भन्ने चिन्ता नगर, तर जुटाइदिने चाहिँ परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् यसरी पुरा पाकिरहेछ है। यहाँ चाहिँ त्यो चाहिँ पुरा बसेर खाँदैछ हाम्रो सबै बुढी मान्छे।